हेलो एभ्रीवान, हामी चाहिँ अहिले बिबिएस बिआइएम र बिबिएको हाम्रो फाइनेन्सियल अकाउन्टिङको कुराहरू हेर्दैछौँ र हामीले आज सुरु गर्ने टपिक भनेको डबल इन्ट्री बुक किपिङ सिस्टमको छ। अब हामीले पहिला अकाउन्टिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ डबल इन्ट्री सिस्टम भनेको के हो, होइन, त्यसै गरी फाइनेन्सियल अकाउन्टिङ भनेको के हो, त्यो कुराहरू बुझ्नुपर्छ। अब फाइनेन्सियल एकाउन्टिङ भन्ने बित्तिकै यसलाई चाहिँ एउटा ट्रान्जेक्सन्स अथवा बिजनेसको कुनै पनि कामहरू, फाइनेन्सियल कामहरू, होइन, पैसामा हुने कामहरूलाई अथवा उधारोमा हुने कामहरू, होइन, एउटा अर्गनाइजेसनमा एउटा बिजनेस गर्ने संस्थाहरूमा चाहिँ के कुराहरू हुन्छ त्यो सबैलाई रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनिन्छ। र फाइनेन्सियल एकाउन्टिङभित्र चाहिँ हाम्रो डबल इन्ट्री सिस्टम आउँछ। डबल इन्ट्री सिस्टम भनेको चाहिँ के हो त, यसले चाहिँ एउटा ट्रान्जेक्सनलाई चाहिँ दुईवटा इफेक्ट देखाएर कुनै पनि ट्रान्जेक्सन्सहरू रेकर्ड गरिन्छ फाइनेन्सियल अकाउन्टिङमा भने त्यसलाई हामीले डबल इन्ट्री बुक किपिङ सिस्टम भनेर भन्छौँ। अब डबल इफेक्ट भनेको चाहिँ के हो त, होइन, अब डबल इफेक्ट भन्ने बित्तिकै कुनै पनि ट्रान्जेक्सनको चाहिँ डबल इफेक्ट हुन्छ। जस्तै हामीले सामानहरू किनेर लिएर आयौँ भने के हुन्छ त, हामीले सामान लिएर आउँछौँ तर क्यास हामीले तिरेको हुन्छौँ, होइन। यसलाई चाहिँ हामीले बुझ्दाखेरि फर इक्जाम्पल जस्तै राम बट फर्निचर अफ रुपिस 1 लाख। अब के भएको छ त, यहाँ रामले चाहिँ 1 लाख फर्ने फर्निचर चाहिँ किनेर ल्याएको छ फर क्यास, होइन, क्यासमा चाहिँ क्यास तिरेर उसले फर्निचर किनेको छ। भनेपछि यहाँ के भयो त, फर्निचर चाहिँ रामकोमा आयो, होइन, फर्निचर अकाउन्ट डेबिट हुन्छ। त्यसै गरी 2K हुने भयो त क्यास अकाउन्ट हुने भयो, किनभने रामले त क्यास तिरेर लिएर आएको छ नि त, होइन, 1 लाखको चाहिँ सामान किनेर लिएर आएको छ। ल, यो कुराहरू चाहिँ अब हामीले बुझ्नु पऱ्यो। यहाँ के भयो त, डबल इफेक्ट भयो, फर्निचर आयो र क्यास गयो भनेपछि यसको ड्युअल इफेक्ट हुन्छ। यस्तै खालको कुराहरूलाई चाहिँ हामीले डबल इन्ट्री बुक किपिङ सिस्टम भनेर भन्छौँ। डबल इन्ट्री बुक किपिङ सिस्टमको कुराहरू बुझिसकेपछि हामीले के बुझ्नुपर्छ त अर्को, अब यसका विशेषताहरू के कस्ता छन्, होइन, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। र अब हामी फिचर्स अफ डबल इन्ट्री सिस्टममा जान्छौँ। फिचर्स भनेको विशेषता के कस्तो छ त, जस्तै नम्बर 1 त हामीले डबल इफेक्ट भनेर भन्न सक्छौँ, डबल इफेक्ट, होइन। त्यसै गरी हामीले 2 नम्बरमा के भन्न सक्छौँ त, इक्वेल इफेक्ट। अब इक्वल इफेक्ट किन भनियो त भन्दा, जस्तै हामीले माथि इक्जाम्पलमा लिँदाखेरि 1 लाखको फर्निचर किनेका थियौँ, अब डेबिट साइड र क्रेडिट साइड चाहिँ इक्वल हुनुपर्छ भनेर हामीलाई डबल इन्ट्री बुक किपिङ सिस्टमले भनेको हुन्छ। डेबिट एन्ड क्रेडिट साइड सुड बी इक्वेल, भनेको बराबरी हुनुपर्छ भनेर भन्छ हाम्रो इक्वेल इफेक्टले। त्यसै गरी अब 3rd नम्बरमा हामीले यसलाई साइन्टिफिक सिस्टम पनि भन्न सक्छौँ, साइन्टिफिक सिस्टम। अब डबल इन्ट्री सिस्टम चाहिँ धेरै प्रिन्सिपल्सहरूमा, धेरै यसको एजम्सन्सहरूमा बेस छ र यसलाई एउटा साइन्टिफिक मेथडको रूपमा लिएको छ। यसले चाहिँ अब ट्रान्जेक्सन्सहरूलाई कसरी रेकर्ड गर्छ त भन्दा, एउटा सिस्टमको आधारमा रेकर्ड गर्छ, होइन, एउटा सिस्टम अथवा एउटा प्रोसिड्युर्स, एउटा तरिकाबाट चाहिँ साइन्टिफिक तरिकाबाट यसले ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्ने काम गर्ने भएर यसलाई हामीले साइन्टिफिक सिस्टम पनि भनेर भनिन्छ। ल, यो भयो हाम्रो फिचर्सको कुराहरू। हामीले मेन बुझ्नुपर्ने भनेको फाइनेन्सियल अकाउन्टिङलाई हामीले अब ट्रान्जेक्सन्सहरू रेकर्ड गर्ने, त्यसलाई एनालाइज गर्ने, होइन, त्यसलाई क्लासिफिकेसन गर्ने भनेर बुझ्यौँ। र डबल इन्ट्री बुक किपिङ सिस्टम भनेको चाहिँ एउटा डबल इफेक्ट, कुनै पनि ट्रान्जेक्सन त्यो फाइनेन्सियल अकाउन्टमा अकाउन्टिङमा रेकर्ड गर्ने ट्रान्जेक्सनको दुईवटा इफेक्ट हुन्छ भने त्यसलाई हामीले डबल इन्ट्री बुक किपिङ सिस्टम भनेर भनेका छौँ। हाम्रो एकाउन्टिङको प्रोसेस सुरु हुने बेलामा चाहिँ हाम्रो सबभन्दा पहिला हामीले डबल इन्ट्री भनेको के हो त्यो बुझ्नुपर्छ, है। ल, इक्जाम्पलबाट हामीले यो कुराहरू बुझि नै हाल्यौँ डबल इन्ट्री सिस्टम भनेको के हो र त्यसका फिचर्स अथवा विशेषताहरू पनि यही नै हो। अब हामीले डबल इन्ट्री सिस्टमको फाइदाहरू चाहिँ के छ त, होइन, एडभान्टेजको कुराहरू गर्दाखेरि चाहिँ एडभान्टेजेस अफ डबल इन्ट्री बुक किपिङ सिस्टम। अब के फाइदा हुन्छ डबल इन्ट्री बुक किपिङ सिस्टम बनाउँदाखेरि, त्यो कुराहरू छ, प्रोभाइड्स
अ कम्प्लिट रेकर्ड। के गर्ने रहेछ त डबल इन्ट्री बुकिङ सिस्टमले, एउटा कम्प्लिट रेकर्ड, एउटा बिजनेस ट्रान्जेक्सन्सको चाहिँ अथवा बिजनेस गर्दाखेरि जे जे कुराहरू आउन सक्छ त्यसको एउटा कम्प्लिट इन्फर्मेसन अथवा एउटा पूर्ण ज्ञान चाहिँ हामीलाई डबल इन्ट्री सिस्टमले दिँदो रहेछ। के को बारेमा त, जस्तै एसेट्स, एसेट्स भन्नाले के बुझिन्छ, सम्पत्ति होइन, त्यसै गरी क्यापिटल र हाम्रो लायबिलिटिज, यी कुराहरूको चाहिँ हामीलाई एउटा डिटेल इन्फर्मेसन दिने काम चाहिँ डबल इन्ट्री बुक किपिङ लिस्ट गर्छ। त्यसै गरी सेकेन्ड नम्बर पोइन्टमा के भनेको छ त, प्रोभाइड्स अ प्रोभाइड्स अ चेक अन अर्थमेटिकल एक्युरेसी होइन। अब ट्रान्जेक्सन्सहरू रेकर्ड भइसकेपछि त्यो करेक्ट छ कि छैन त्यो कुराहरूलाई, त्यसलाई करेक्सन गर्ने काम चाहिँ हाम्रो डबल इन्ट्री बुक किपिङ सिस्टमले गर्छ। जस्तै अब हामीले योभन्दा अगाडि के भनेका थियौँ त, डेबिट र क्रेडिट साइड चाहिँ इक्वेल हुनुपर्छ भनेर भनेका थियौँ होइन, त्यो कुराहरूको एउटा एक्युरेसी चेक गर्ने प्रोसेसलाई हामीले डबल इन्ट्री बुक किपिङ सिस्टम भनेर भन्छौँ, र त्यसले चाहिँ हाम्रो यो कुराहरूलाई करेक्सन गर्नको लागि हेल्प गर्छ। थर्ड नम्बरमा जाउँ, के भनेको छ, डिस्क्लोज दि फाइनेन्सियल पोजिसन। अब ट्रान्जेक्सन्सहरू रेडी भइसकेपछि, त्यसलाई रेकर्ड गरिसकेपछि यसले के गर्छ त, एउटा एसेट्स र लायबिलिटिजको चाहिँ पोजिसन होइन, त्यसको एउटा स्तरलाई छुट्याउने काम चाहिँ डबल इन्ट्री सिस्टमले गर्छ होइन। जस्तै एसेट्स र लायबिलिटिजको स्टेटमेन्टहरू बनाएर हाम्रो ब्यालेन्स सिट भनिन्छ, ब्यालेन्स सिटबाट चाहिँ पोजिसनहरू थाहा हुन्छ होइन, फाइनेन्सियल पोजिसन कस्तो छ भन्ने कुराहरू हामीलाई डबल इन्ट्री बुक किपिङ सिस्टमले थाहा पाउनलाई हेल्प गर्छ। ल, यो कुराहरू हाम्रो एडभान्टेज डबल इन्ट्री बुक किपिङ सिस्टमको फाइदाको कुराहरू भयो। अब हामी एकाउन्टिङ प्रोसेसको कुराहरू गर्छौँ। अब एकाउन्टिङ गर्दाखेरि कस्तो खालको एक्टिभिटिजहरू हुन्छ, जस्तै हामीले अघि सुरुमा फाइनेन्सियल एकाउन्टिङ भन्दाखेरि हामीले एनालाइज गर्ने, रेकर्ड गर्ने होइन, त्यसै गरी क्लासिफाई गर्ने भनेका थियौँ। अब यो एउटा साइकल अथवा यो एउटा प्रोसेसको कुराहरू हामी गर्छौँ, एकाउन्टिङ प्रोसेस। जस्तै फर्स्टमा के हुन्छ त, ट्रान्जेक्सन्सहरू हुन्छ होइन, ट्रान्जेक्सन्स भनेको के काम भएको छ भनेर जनाउने कुरालाई हामीले ट्रान्जेक्सन्स भन्छौँ। ट्रान्जेक्सन्स भइसकेपछि त्यो कुराहरू के हुन्छ त, रेकर्ड हुन्छ, रेकर्डिङ सेकेन्ड स्टेपमा होइन, त्यसै गरी थर्ड स्टेपमा क्लासिफिकेसन हुन्छ, फोर्थ स्टेपमा के हुन्छ त, समराइजेसन, त्यसै गरी फिफ्थ स्टेपमा हुन्छ इन्टरप्रिटेसन, एन्ड इभ्यालुएसन, र हाम्रो लास्टमा के छ त, कम्युनिकेसनको कुराहरू छ। यो एउटा कम्प्लिट साइकललाई चाहिँ हामीले एकाउन्टिङ प्रोसेस भनेर भन्छौँ है। ल, यसरी हामीले बुझ्न सक्छौँ, फर्स्ट स्टेप ट्रान्जेक्सन भयो, त्यसै गरी रेकर्डिङ भयो, क्लासिफिकेसन, समराइजेसन र इन्टरप्रिटेसन, र लास्टमा हाम्रो कम्युनिकेसन। यसरी चाहिँ एउटा एकाउन्टिङ प्रोसेसको कुराहरू हुन्छ। अब ट्रान्जेक्सन्स भन्ने बित्तिकै हाम्रो डकुमेन्टको कुराहरू हुन्छ होइन, डकुमेन्टलाई हामीले ट्रान्जेक्सन पनि भन्न सक्छौँ। त्यो ट्रान्जेक्सनलाई अब रेकर्डिङ गर्ने भनेको जस्तै जर्नलको कुराहरू आउँछ, जर्नलमा रेकर्ड गर्ने, त्यसै गरी सब्सिडायरी बुक्स हुन्छ, यस्तो खालको स्टेटमेन्ट अथवा एउटा बुकमा हामीले रेकर्ड गर्ने प्रोसेसलाई रेकर्डिङ भनिन्छ। त्यसै गरी क्लासिफिकेसन भनेको यसलाई लेजरमा पोस्ट गर्ने, लेजरको कुराहरू क्लासिफिकेसनमा आउँछ। समराइजेसन भनेको अब ट्रायल ब्यालेन्सको कुराहरू भयो, अब समरी गर्ने एउटा होइन, त्यसै गरी इन्टरप्रिटेसन भनेको फाइनेन्सियल स्टेटमेन्टको कुराहरू, फाइनेन्सियल स्टेटमेन्ट,
र कम्युनिकेसन भनेको अब इन्टर्नल र एक्सटर्नल युजर्सहरूसँग चाहिँ के गर्ने त वार्तालाप गर्ने अथवा यो एकाउन्टिङ प्रोसेसको बारेमा अब कस्तो खालको ट्रान्जेक्सन्सहरू भयो र के भयो प्रफिट भयो कि लस भयो कि त्यो कुराहरूको एउटा कम्युनिकेट गर्ने प्रोसेसलाई हामीले कम्युनिकेसन भन्छौँ। ट्रान्जेक्सन भनेको हामीले के भन्यौँ त डकुमेन्टेसन भनेर भन्यौँ। ल यसरी चाहिँ हामीले एउटा एकाउन्टिङ प्रोसेसलाई एउटा एकाउन्टिङ साइकललाई बुझ्न सक्छौँ। यति हाम्रो छवटा स्टेप्स बुझ्यौँ भने हामीले फाइनेन्सियल एकाउन्टिङ भनेको के हो त्यो कुराहरू पनि बुझि नै हाल्छौँ होइन, सजिलो हुन्छ हामीलाई बुझ्नको लागि। अब हामीले डबल इन्ट्री सिस्टममा बुझ्नुपर्ने भनेको अर्को हाम्रो फाइनेन्सियल एकाउन्टिङमा फर्स्टमा के आउँछ त एकाउन्टिङ इक्वेसन आउँछ। एकाउन्टिङ इक्वेसन, अब एकाउन्टिङ इक्वेसन भनेको के हो त भन्दा जस्तै मल्टिनेसनल कम्पनी अथवा एउटा स्मल सप होइन एउटा बिजनेस ट्रान्जेक्सनमा के हुन्छ त फाइनेन्सियल पोजिसन चाहिँ हामीलाई थाहा पाउनलाई एकदमै हामी इच्छुक हुन्छौँ होइन। जस्तै एकाउन्टिङ इक्वेसनभित्र चाहिँ एउटा एसेट्स हुन्छ, अर्को भनेको लायबिलिटिज र अर्को भनेको ओनर्स इक्विटी। यी तिनवटा चिज मिलेर हामीले एकाउन्टिङ इक्वेसन बनाउँछौँ इक्विटी। अब एकाउन्टिङ इक्वेसनलाई चाहिँ हामीले सिम्पली भाषामा बुझ्नु पर्दाखेरि चाहिँ होइन एउटा थ्री अमाउन्ट रिलेटेड टु इच अदर होइन, जस्तै एकाउन्ट एसेट्स लायबिलिटिज र ओनर्स इक्विटीहरू चाहिँ मिलेर एउटा फर्म भएको इक्वेसनलाई हामीले एकाउन्टिङ इक्वेसन भनेर भन्न सक्छौँ। जस्तै अब इक्जाम्पलमा हामीले एसेट्समा लिन सक्छौँ क्यासको कुराहरू होइन, त्यसै गरी अरू के हुनसक्छ त अब इन्भेस्टमेन्ट, यी सबै भनेको एसेट्स भयो होइन। त्यसै गरी अरू के हुनसक्छ जस्तै ल्यान्ड, बिल्डिङ, यो भनेको हाम्रो एसेट्सको कुराहरू। अब लायबिलिटिज भनेको के हो त एउटा लायबिलिटिज भनेको कम्पनीको अथवा बिजनेस संस्थाको चाहिँ अब्लिगेसन होइन, जस्तै तिर्नुपर्ने कुराहरू के छ त्यो सबैलाई हामीले लायबिलिटिजमा इन्क्लुड गर्छौँ। लायबिलिटिजको इक्जाम्पलहरू लिँदाखेरि के भन्न सकिन्छ त हामीले जस्तै लोन्स पेएबल, तिर्नुपर्ने लोन, त्यसै गरी एकाउन्ट्स पेएबल, अर्को के हुन्छ त जस्तै स्यालरिज, यी सबै कुराहरूलाई हामीले लायबिलिटिजमा इन्क्लुड गर्छौँ। र लास्टमा के छ त ओनर्स इक्विटी, ओनर्स इक्विटी अथवा सेयर होल्डर्स इक्विटी हामीले भनेर भन्न सक्छौँ यसलाई। यो भनेको चाहिँ के हो त भन्दा अमाउन्ट लेफ्ट ओभर लायबिलिटिज आर डिडक्टेड फ्रम एसेट्स, भनेको लायबिलिटिजमा तिर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले एसेट्सबाट घटाएर के गर्छौँ त राख्छौँ भनेर भनेको छ। एसेट्स माइनस लायबिलिटिज इज इक्वल्स टु ओनर्स सेयर होल्डर्स इक्विटी अथवा ओनर्स इक्विटी भनेर भन्न सक्छौँ हामीले, इज इक्वल टु एसेट्स माइनस लायबिलिटिज। सम्पत्ति कति छ र तिर्नुपर्ने कति छ त्यो कुराहरूलाई हामीले डिडक्सन अथवा रिड्युस घटाइसकेपछि ओनर्स इक्विटी आउँछ होइन, बाँकी रहेको अमाउन्ट चाहिँ ओनर्स इक्विटीमा रहन्छ। यसरी चाहिँ हामीले हाम्रो एकाउन्टिङ इक्वेसनको कुराहरूलाई बुझ्न सक्छौँ। अब एकाउन्टिङ इक्वेसनमा हामीले एसेट्स लायबिलिटिज र स्टक होल्डर्स इक्विटी अथवा सेयर होल्डर्स इक्विटी भनेर भन्यौँ होइन, अब यसमा स्टेप्सहरू चाहिँ के इन्भल्भ भएको हुन्छ एकाउन्टिङ इक्वेसन बनाउँदाखेरि प्रिपेयर गर्दाखेरि के स्टेप्सहरू इन्भल्भ हुन्छ त्यो कुराहरू पनि हामी हेरौँ। स्टेप्स इन्भल्भ इन एकाउन्टिङ इक्वेसन, जस्तै फर्स्ट नम्बरमा छ अब बिजनेस कन्सेप्टबाट चाहिँ के हुन्छ त आइडेन्टिफाई एन्ड स्क्रिन ओन्ली बिजनेस रिलेटेड ट्रान्जेक्सन। रिलेटेड ट्रान्जेक्सन्स बिजनेससँग रिलेट गरेको अथवा बिजनेससँग मिलजुल भएको ट्रान्जेक्सन्सहरूलाई मात्रै हामीले एकाउन्टिङ इक्वेसनमा रेकर्ड गर्छौँ अथवा आइडेन्टिफाई गर्छौँ भनेर भनेको छ। त्यसै गरी अरूको अर्को सेकेन्ड स्टेपमा के छ त एसर्टेन द भेरिएबल्स,
अब भेरिएबल्स भन्नाले एकाउन्टिङ इक्वेसनमा तिनवटा कुराहरू आउँछ, एउटा एसेट्स कुराहरू आउँछ, त्यसै गरी लायबिलिटिज हुन्छ, र हामीले माथि के कुरा गरेका थियौँ त अर्को ओनर्स इक्विटी। होइन यी तिनवटा कुराहरूलाई चाहिँ अब एसर्टेन गर्ने काम अथवा ट्रान्जेक्सनमा एकाउन्टिङ इक्वेसनमा फिल गर्ने काम गर्छौँ। त्यसै गरी थर्ड नम्बरमा फाइन्ड आउट दि इफेक्ट। अब इफेक्ट भनेको के हुन्छ, जस्तै इन्क्रिज अर डिक्रिज, होइन बढ्ने वा घट्ने क्रम, जस्तै एसेट्स इन्क्रिज भयो अथवा एसेट्स डिक्रिज भयो, होइन लायबिलिटी इन्क्रिज भयो वा डिक्रिज भयो, बढ्ने र घट्ने क्रमको चाहिँ हामीले एउटा इफेक्ट चाहिँ थाहा पाउन सक्छौँ, थाहा पाउनुपर्ने हुन्छ स्टेप्समा। त्यसै गरी फोर्थ नम्बरमा के छ त, सो दि इफेक्ट अन दि एप्रोप्रिएट साइड अफ एन इक्वेसन। अब त्यो हामीले माथि फाइन्ड आउट गरेको इफेक्टलाई चाहिँ के गर्नु पऱ्यो, सो गर्नु पऱ्यो एकाउन्टिङ इक्वेसनमा, त्यसलाई देखाउनु पऱ्यो अथवा प्रेजेन्ट गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ हाम्रो लास्ट स्टेप्समा आउँछ। एकाउन्टिङ इक्वेसन बनाउँदाखेरि यस्तो खालको स्टेप्सहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ अथवा पाइलाहरू चाल्नुपर्छ भन्ने कुराहरू छ। अब हामीले एकाउन्टिङ इक्वेसनको बारेमा थोरै थ्योरीहरू हेरेका छौँ, होइन अब हामीले न्युमेरिकलको पार्टहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तै अब इफेक्ट्स भनेको कस्तो खालको हुनसक्छ त, जस्तै अब स्टार्टेड बिजनेस भनेको बिजनेस स्टार्ट गर्दाखेरिको इफेक्ट, बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ त, अब क्यासहरू लगानी गरिन्छ होइन अथवा एसेट्सहरू लगानी गरिन्छ, त्यसै गरी अब एसेट्स किन्दाखेरि के हुन्छ, पर्चेज अफ एसेट्स सम्पत्ति। अब एसेट्समा हामीले फर्निचरको कुराहरू गरेका थियौँ, होइन फर्निचर क्यास इन्भेस्टमेन्ट कतै लगानी गरियो भने त्यस्तो कुराहरूको पर्चेज भनेको किन्नेको इफेक्टहरू भयो, त्यसै गरी पर्चेज अफ मर्केन्टाइज स्टक होइन, त्यसै गरी स्टक पर्चेज अन क्रेडिट उधारोमा किनेर ल्याएको सामानको रेकर्डहरू गर्नु पऱ्यो, र पार्सियल पेमेन्ट अब सामान किनेर त ल्याइयो तर आधी पैसा मात्रै तिर्यो, होइन जस्तै 20,000 पर्ने सामान चाहिँ हामीले 15,000 किनेर ल्यायौँ र 5,000 बाँकी छोड्यौँ भने त्यस्तो खालको इफेक्टहरूलाई कसरी रेकर्ड गरिन्छ, होइन यी सबै कुराहरूको चाहिँ एउटा एनालाइसिस गर्ने अथवा आइडेन्टिफाई गर्ने काम एकाउन्टिङ इक्वेसनले गरेको हुन्छ। अब हामीले एउटा बेसिक इक्जाम्पल अथवा एउटा बेसिक न्युमेरिकल गरेर हेर्छौँ एकाउन्टिङ इक्वेसनको। जस्तै के छ त भन्दा क्वेसन्स लेखौँ है त, एउटा इक्जाम्पल छ फलोइङ ट्रान्जेक्सन्स आर गिवन। ट्रान्जेक्सन दिएको छ के त, नम्बर एमा चाहिँ इन्भेस्टमेन्ट इन कमन स्टक ₹20,000, त्यसै गरी बी नम्बरमा छ पेड फर रेन्ट, भनेको के हो त भाडा तिरेको छ, रेन्ट भनेको भाडा होइन, कति तिरेको छ ₹10,000, 10,000 भाडा तिरियो। त्यसै गरी सीमा स्टक पर्चेस्ड अन क्यास, भनेको पैसा तिरेर स्टक किनियो होइन अथवा कुनै वस्तु किनियो 10,000। हाम्रो रेन्टमा चाहिँ 5,000 है, रेन्टमा चाहिँ 5,000 हो, र हाम्रो स्टक पर्चेज अन क्यासमा चाहिँ 10,000। त्यसै गरी डी नम्बरमा छ इन्ट्रेस्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ भनेको ब्याज पाइयो भनेर भनेको हो ₹1,000। त्यसै गरी ई नम्बरमा छ स्टक पर्चेज अन एकाउन्ट, भनेको खातामा पैसा लेखाएर स्टक किनियो अथवा वस्तु किनियो भनेपछि यसलाई हामीले उधारोमा किनेको पनि भन्न सक्छौँ 2,000।
ल अब हामीले यो ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ के गर्नु पर्यो त एकाउन्टिङ इक्वेसनमा फिल गर्नु पर्यो अथवा रेडी गर्नु पर्यो जस्तै हामीलाई के भनेको छ त एकाउन्टिङ इक्वेसनको हामीले बनाउँदाखेरि पहिला सुरु चाहिँ के थाहा हुनुपर्छ त हामीलाई फर्मेट थाहा हुनुपर्छ है फर्मेट चाहिँ के कस्तो छ त भनेर भन्दाखेरि जस्तै एक दुई तिन चार पाँच छ सात सातवटा चाहिँ हाम्रो कोलुम छ होइन कोलुममा अब हाम्रो सिम्बल नम्बर भनेर भनेको छ सिम्बल नम्बर भनेको चाहिँ अब एबिसिडिईको फर्ममा पनि हुनसक्छ वान टू थ्री फोर फाइभको फर्ममा पनि हुनसक्छ है कतिवटा ट्रान्जेक्सन छ भनेर हामीले हाम्रो सिरियल नम्बरमा लेख्छौँ सिरियल नम्बर भयो फर्स्टमा त्यसै गरी ट्रान्जेक्सन छ सेकेन्डमा होइन ट्रान्जेक्सन के कस्तो छ भयो त्यो लेख्ने र एसेट साइडमा अब एसेट्सको अमाउन्टहरू लेख्ने लायबिलिटी साइडमा लायबिलिटिजको र सेयर होल्डर्स इक्विटी छँदैछ यहाँ के भनेको छ एसेट्स इज इक्वल टु लायबिलिटिज प्लस सेयर होल्डर्स इक्विटी लायबिलिटिज र सेयर होल्डर्स इक्विटीलाई जोडेपछि के आउँछ एसेट्स आउँछ भनेर भनेको छ ल फर्स्ट ट्रान्जेक्सनमा हाम्रो इन्भेस्टमेन्ट इन कमन स्टक भनेको बिजनेस स्टार्ट गर्दाखेरि इन्भेस्टमेन्ट गरियो भनेर भनेको छ है जस्तै यसलाई हामीले के लेख्न सक्छौँ त नम्बर एमा इन्भेस्टमेन्ट इन कमन स्टक अब यो लेख्न नि सक्छौँ र यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त स्टार्टेड बिजनेस विथ क्यास भनेर पनि भन्न सक्छौँ किनभने इन्भेस्टमेन्ट कति भएको छ त हाम्रो 20,000 रुपियाँ भएको छ होइन हामीलाई 20,000 रुपियाँ दिएको छ नि त हो त्यही भएर अब मैले बिजनेस स्टार्ट गर्दाखेरि 20,000 रुपियाँ लगानी गरेर स्टार्ट गरेँ भनेर भन्न पनि सकिन्छ अब यो के हो त 20,000 भनेको त क्यास हो क्यासलाई हामीले के भनेका थियौँ एसेट्स भनेका थियौँ सम्पत्ति भनेका थियौँ हाम्रो एसेट साइडमा चाहिँ 20,000 हुने भयो होइन 20,000 हामीले अगाडि प्लस सिम्बोल लेखेर पनि दिन हामीले इन्डिकेट गर्न सक्छौँ र प्लस केही पनि लेखिएको छैन भनेर भन्यो भने के बुझ्नु पर्यो त यहाँ चाहिँ प्लस साइन छ अथवा एडिसन छ भनेर बुझ्नु पर्यो है ल 20,000 भयो हाम्रो यो यतिलाई हटाएर र अब 20,000 एसेट्स भयो र अब सेयरहोल्डर्स इक्विटी पनि बढ्छ 20,000 किनभने बिजनेसमा लगानी गरेको हो नि त त्यो क्यापिटललाई चाहिँ हामीले के भन्छौँ सेयर होल्डर्स इक्विटी भन्छौँ एसेट्स पनि इन्क्रिज भयो र हाम्रो क्यापिटल पनि लगानी पनि के भयो त इन्क्रिज भयो बढ्यो भनेर भन्न सक्छौँ र अब यसलाई हामीले क्लोज गर्नुपर्ने हुन्छ हामीले यहाँबाट चाहिँ यसरी फर्स्ट ट्रान्जेक्सन इन्ट्री भइसकेपछि यसरी क्लोज गरेर अब बिगिनिङ इक्वेसन सुरु भयो अब इक्वेसन सुरु भइसकेपछि हामीले फर्स्टमा बिगिनिङ इक्वेसन टोटल कति भयो त यहाँ 20,000 भयो हाम्रो लायबिलिटी साइजमा जिरो नै छ त्यसले हामीले यसलाई ड्यास गर्छौँ र सेयर होल्डर्स इक्विटीमा पनि 20,000 छ ल अब एसेट्स इज इक्वल टु लायबिलिटिज प्लस क्यापिटल सेयर होल्डर्स इक्विटी भनेका थियौँ 20,000 प्लस जिरो भनेको 20,000 भयो एसेट्स र हाम्रो दुईवटा साइडको चाहिँ इक्वल भयो अब बी नम्बरको ट्रान्जेक्सनमा जाउँ बी नम्बरको ट्रान्जेक्सनमा के भनेको छ पेड फर रेन्ट भनेको रेन्ट तिरिएको छ भनेर भन्यो है कति 5,000 रुपियाँ चाहिँ रेन्ट तिरेको छ पेड रेन्ट भनेपछि यहाँ अब एसेट्स त डिक्रिज हुने भयो क्यास 5,000 भनेको त क्यास हो पैसा पैसा घटिसकेपछि हामीले के गर्नु पऱ्यो 5,000 त तिरियो अब हामीसँग 5,000 छैन त्यसैले हामीले यसलाई माइनस 5,000 भनेर लेख्छौँ माइनस 5,000 चाहिँ हामीले माइनस नलेखिकन यसलाई ब्रैकेटमा सिम्बलाइज गर्न पनि सक्छौँ है यसरी ब्रैकेटमा इन्डिकेट गर्न पनि सक्छौँ 5,000 चाहिँ अब एसेट्सबाट डिक्रिज भइसकेपछि यो क्यापिटलबाट पनि के हुन्छ डिक्रिज हुन्छ ल यसरी हामीले इन्ट्री गर्न सक्छौँ फेरि यसलाई क्लोज गर्नु पऱ्यो अब एउटा ट्रान्जेक्सन इन्ट्री गर्ने बित्तिकै त्यसलाई क्लोज गरिहाल्ने र अब यहाँ के लेख्ने त न्यू इक्वेसन अब फर्म भएको नयाँ इक्वेसन बनाउने जस्तै 20,000 माइनस 5,000 भनेको कति हुन्छ 15,000 हुन्छ यसरी लेख्नु पर्यो 15,000 यता पनि त्यसै गरी थर्ड नम्बरमा जाउँ सी नम्बरमा के भन्यो स्टक पर्चेस्ड अन क्यास भनेको कुनै पनि वस्तु क्यास पैसा तिरेर किनियो स्टक पर्चेस्ड अन क्यास
भनेपछि सामान आइसकेपछि के हुन्छ, एसेट्स बढ्छ होइन। एसेट्स कति हजारको सामान किनिएको छ त, 10,000 को, भनेपछि 10,000 लाई के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो। र त्यसै लगतै अब क्यास पनि तिरेको छ नि त, सामान आयो तर पैसा पनि गयो, एसेट्स इन्क्रिज पनि भयो, एसेट्स डिक्रिज पनि भयो। जस्तै 10,000 आएको थियो भने 10,000 माइनस पनि गर्नु पऱ्यो, किनभने 10,000 पैसा पनि तिरेको छ एकैचोटि। यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई चाहिँ एकाउन्टिङ इक्वेसनमा इन्ट्री गर्न सक्छौँ। र यसलाई पनि अब क्लोज गरेर के गर्नु पऱ्यो, माथि गरे जसै गरी न्यू इक्वेसन, न्यू इक्वेसन कति भयो, 15,000 भयो यहाँ। किन भयो त 15,000, जस्तै 10,000 प्लस 10,000 माइनस 10,000 भनेको त यो जिरो भयो नि त होइन, र माथि हाम्रो 15,000 टोटल थियो, त्यही भएर हामीले 15,000 लेखेका छौँ। अब यसलाई पनि क्लोज गरौँ, होइन यसलाई चाहिँ क्लोज नगरौँ होइन, हाम्रो फोर्थ इक्वेसन लेखौँ डी नम्बरमा, इन्ट्रेस्ट रिसिप्ट। अब ब्याज आयो होइन, ब्याज थपिसकेपछि हामीले अब जस्तै कसैलाई सापट्टि दिएको हुनसक्छौँ, कसैलाई पैसा सापट्टि दिइसकेपछि उसले के गर्छ त, सर्टेन इन्ट्रेस्टहरू तिर्छ होइन, ब्याज तिर्छ, त्यो ब्याज तिरेको पैसा त हाम्रो आम्दानी जस्तै हो होइन। अब एसेट्स बढ्छ 1,000, 1,000 चाहिँ ब्याज आयो, र यसलाई हामीले क्यापिटलमा पनि इन्क्रिज भनेर प्लस गर्छौँ है। यसरी चाहिँ इन्ट्रेस्ट रिसिप्टको कुराहरू भयो, र न्यू इक्वेसन फर्म हुन्छ फेरि। अब न्यू इक्वेसन 15,000 प्लस 1,000 भनेको 16,000 भयो, त्यसै गरी लाइबिलिटी जिरो नै छ र यहाँ पनि 16,000 भयो। ल यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्न सक्छौँ। त्यसै गरी हाम्रो फाइनल ट्रान्जेक्सन ई नम्बरमा के छ त, स्टक पर्चेस्ड अन एकाउन्ट भनेको उधारोमा सामान किनेको छ भनेपछि के गर्नु पऱ्यो त, अब सामान त आयो तर उधारोमा पैसा तिरेको छैन नि होइन, पैसा नतिरिसकेपछि त्यसलाई हामीले लाइबिलिटिजमा इन्क्लुड गर्नुपर्छ। जस्तै हामीले एकाउन्टिङ इक्वेसनमा माथि पढ्दाखेरि के भनेका थियौँ त, यहाँ हामीले लाइबिलिटिजको कुराहरू गर्दाखेरि जस्तै एकाउन्ट्स पेबललाई हामीले लाइबिलिटिजमा राखेको थियौँ, तिर्नुपर्ने पैसा होइन, त्यही भएर लाइबिलिटिजमा हामीले यसलाई इन्क्लुड गर्छौँ। र अब स्टक कतिको पर्चेस भएको छ त उधारोमा, 2,000 होइन, 2,000 लाई अब एसेट्स त बढ्यो नि, एसेट्स त इन्क्रिज भयो प्लस 2,000, र अब तिर्नुपर्ने पैसा चाहिँ हाम्रो लाइबिलिटिजमा प्लस 2,000 हुन्छ। यसरी हामीले हाम्रो उधारोमा किनेको सामानहरूलाई इन्ट्री गर्छौँ। र हाम्रो लास्टमा अब फाइनल इक्वेसन हुन्छ, किनभने हामीलाई दिएको ट्रान्जेक्सन्सहरू सबै इन्ट्री भइसकेपछि हामीले फाइनल्ली के गर्नुपर्छ, फाइनल इक्वेसन भनेर 18,000 टोटल गर्नु पऱ्यो, त्यसै गरी लाइबिलिटिजमा 2,000 भयो, र सेयर होल्डर्स इक्विटीमा कति नै छ त, 16,000 नै छ। 18,000 इज इक्वल्स टु 2,000 प्लस 16,000 भनेको फेरि 18,000 नै भयो, यो र यो दुईवटा चाहिँ के हुनुपर्छ त, इक्वेल हुनुपर्छ, इक्वेल हुनुपर्छ। ल इक्वल इफेक्ट देखियो होइन, हाम्रो डबल इन्ट्री सिस्टमले के भनेको थियो त, इक्वल इफेक्ट देखाउनुपर्छ भनेको थियो। यसरी हामीले यो कुराहरूलाई देखाउन सक्छौँ। ल यसरी चाहिँ हामीले अब ट्रान्जेक्सन्सहरूलाई एकाउन्टिङ इक्वेसनमा रेकर्ड गर्न सक्छौँ। फेरि हामी एकचोटि रिभिजन गरौँ होइन, कसरी बुझ्न सक्छौँ त, इन्भेस्टमेन्ट इन कमन स्टक भनेको अब कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि इन्भेस्टमेन्ट गरिएको छ एउटा स्टकमा, यसलाई हामीले स्टार्टेड बिजनेस विथ क्यास पनि भनेर भन्न सक्छौँ, 20,000 रुपियाँ। यसलाई एसेट्समा राखियो, क्यास भनेको एसेट्स हो, एसेट्समा इन्क्रिज भयो र क्यापिटलमा पनि 20,000 रुपियाँ बढेको छ होइन। त्यसै गरी पेड रेन्ट भनेको भाडा तिरियो, भनेपछि पैसा गयो 5,000 हामीले एसेट्सबाट घटायौँ र क्यापिटलबाट पनि घटायौँ। स्टक पर्चेज अन क्यास भनेको कुनै पनि सामान किन्दाखेरि पैसा तिरेर किनियो भने एसेट्समा इन्क्रिज हुन्छ 10,000 होइन, यो चाहिँ अब एसेट्स भयो, एसेट्स इन्क्रिज र यो चाहिँ एसेट्स डिक्रिज होइन, इन्क्रिज र डिक्रिजको कुराहरू छ त्यसमा। ल
त्यसै गरी इन्ट्रेस्ट रिसिभ भनेको ब्याज ब्याज आयो होइन, ब्याज 1,000 रुपियाँ बढेको छ भनेपछि एसेट्स र लायबिलिटी, एसेट्स र सेयर होल्डर्स इक्विटीमा बढाइयो। यसरी हामीले एउटा इको एकाउन्टिङ इक्वेसनलाई चाहिँ रेडी गर्न सक्छौँ। ल, हामीले आज के कुराहरू डिस्कस गऱ्यौँ त भन्दा, डबल इन्ट्री बुक किपिङ सिस्टम भनेको के हो त्यसको कुराहरू बुझ्यौँ होइन, त्यसै गरी फाइनेन्सियल एकाउन्टिङको कुराहरू बुझ्यौँ, र अब फिचर्स एडभान्टेजहरू छँदै नै छ। त्यसै गरी एकाउन्टिङ प्रोसेस भनेको एकाउन्टिङमा ट्रान्जेक्सन्सहरू कसरी रेकर्ड हुन्छ, कसरी क्लासिफाई हुन्छ भन्ने एउटा इक्जाम्पल बुझ्यौँ होइन। त्यसै गरी एकाउन्टिङ इक्वेसनको कुराहरू हामीले हेरेका छौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले एकाउन्टिङ इक्वेसनको अरू यस्तै खालका प्रब्लम्सहरू अथवा न्युमेरिकल्सहरू लिएर आउनेछौँ। थ्याङ्क यू।